नमस्ते, म पवित्रा। हजुरहरू सन्चै हुनुहुन्छ? आई होप हजुरहरू सन्चै हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ। आज भने हामी आलुको पकौडा बनाउनेछौँ। सुरु गरौँ आजको रेसिपी। यसलाई चाहिने सामग्रीहरूबाट आलुलाई मैले उसिनेर यसरी तासेर सानो सानो काटेर रेडी गरेको छु। त्यसै गरी हरियो धनियाको पत्तालाई पनि मैले यसरी सानो सानो काटेर रेडी गरेको छु। मैले मिडियम साइजको 2टा प्याजलाई यस्तो सानो सानो टुक्रामा काटेर रेडी गरेको छु। त्यसै गरी यहाँ अर्को रहेको छ गरम मसला। गरम मसला मैले अलमोस्ट 1 चम्मच लिएकी छु। यहाँ रहेको छ हरियो खुर्सानी। हरियो खुर्सानीलाई पनि मैले यसरी सानो सानो काटेर रेडी गरेको छु। अर्को बेसार लिएको छु सानो चम्मचको 1 चम्मच। मैले नुन 1 चम्मच लिएको छु। हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले यहाँ ठुलो चम्मचको 6 चम्मच बेसन लिएको छु। तपाईले यति आलुको पकौडा बनाउनको लागि यति बेसनको ब्याटर इनफ हुन्छ। यहाँ मैले धनिया र जिराको दाना लिएको छु। यसलाई म मजाले भुटेर मजाले पिस्ने छु। यसले पकौडालाई एकदमै डिफ्रेन्ट टेस्ट दिनेछ। यहाँ मैले एउटा बल लिएको छु। यसमा म बेसन, नुन र बेसारलाई मिक्स गरेर आलु चप डिप गर्नको लागि ब्याटर बनाउने छु। हजुरले यसमा रातो खुर्सानीको धुलो पनि मिक्स गर्न सक्नुहुन्छ है। जब हजुरले बेसनमा सबै सामग्रीहरू मिक्स गरिसक्नुहुन्छ तब पानी हालेर बिस्तारै बिस्तारै यसलाई घोल्दै जानु होला जबसम्म तपाईको थिक ब्याटर बन्दैन। यतिको ब्याटर हामीलाई चाहिन्छ आलु चप डिप गर्नको लागि। हजुरले यतिको हुन्जेलसम्म मजाले किर्खा नबस्ने गरी घोल्दै जानु होला। र जब यतिको हुन्छ ब्याटर पर्फेक्ट हुन्छ। अब भने हामी आलुको मिक्सर रेडी गर्नेछौँ। यसको लागि मैले यो धनिया र जिराको दानालाई यसरी पिसेर धुलो बनाएकी छु। यो धनिया र जिराको धुलो अनि हरियो खुर्सानी, त्यसै गरी बेसार, त्यसै गरी काटेर राखेको प्याज, त्यसै गरी मैले यहाँ नुन लिएको छु। नुन हजुरले आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ। त्यसै गरी काटेर यसरी राखिएको हरियो धनिया, र अन्त्यमा रहेको छ गरम मसला। अब भने यो आलु र बाँकी मसलाहरूको मिक्सरलाई तपाईले आफ्नो सफा हातले पनि मिक्स गर्न सक्नुहुन्छ। म चाहिँ हातै प्रिफर गर्छु किनभने मिक्सर राम्रोसँग मोलिने भएकोले मैले हातैले सजिलो लाग्यो हो। हजुरलाई जुन सजिलो लाग्छ कुनै चम्ची या केही सहायताले पनि मिक्स गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त आलुको मिक्सरलाई मैले बाँकी मसलाहरूसँग मजाले मिसाएर यस्तो मिक्सर रेडी गरिसकेको छु। हातमा अलिअलि तेल लगाएर हजुरले आलु चप जत्रो साइजको बनाउने हो त्यत्रै साइजको यो मिक्सरबाट आलु निकालेर गोलो गोलो बनाउनु होला। हजुरले सुक्खा रोटी बनाउँदाखेरि पहिला जसरी बनाउनुहुन्छ नि सानो गोलो हो त्यस्तै प्रकारले बनाउनु होला। त्यसै गरी साइड साइडमा हल्का दबाउनु पनि होला किनभने त्यसले राम्रो सेप दिन्छ। र हेर्नुहोस् त मैले यसरी मैले पर्फेक्ट बनाएको छु र बाँकी गोलोहरू पनि म यसरी बनाएर रेडी गर्छु।
ल हेर्नुहोस् त मैले बाँकी सबै गोलोहरू यही प्रोसेसबाट बनाएर रेडी गरिसकेको छु। अब यसलाई तार्नको लागि मैले एउटा कडाईलाई तातो गरेको छु र यसमा तेल हालेर तेललाई एकछिन तात्नको लागि छोड्नेछौँ हामी। जब हामीले कडाईमा बसाएको तेल तातो हुन्छ त्यसपछि हामी यो आलु मिक्सचरको गोलोलाई ब्याटरमा डिप गरेर मजाले ब्याटरमा डुबाएर हामी तेलमा हाल्नेछौँ। बिस्तारै बिस्तारै हाल्नु होला र हजुरले ग्यासको फ्लेमलाई चाहिँ मिडियम राख्नु होला र 2टादेखि 3टासम्म हजुरले एकपल्टमा पकाउन सक्नुहुन्छ। अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन, हजुर मेरो च्यानलमा आउनु भएको छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, मेरो भिडियोजहरू हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरको लाइक कमेन्ट सब्सक्रिप्सनले मेरो लागि मोटिभेसनको काम गर्छ, नबिर्सिनुहोस् है। एउटा साइडमा राम्ररी पाकेपछि हजुरले अर्को साइडमा पनि राम्ररी पल्टाएर पकाउनु होला। ल हेर्नुहोस् त यसरी बोथ साइड नै रातो भएर पाकिसकेको छ। हजुरले यतिको रातो हुनेसम्म पकाउन सक्नुहुन्छ या हजुरलाई अझै क्रिस्पी चाहियो भनेदेखि योभन्दा एकछिन बेरसम्म पनि पकाउन सक्नुहुन्छ। म चाहिँ यतिको रातो भएपछि यसलाई निकाल्नेछु र बाँकी आलु चप पनि म यसरी नै तारेर रेडी गर्नेछु। ल हेर्नुहोस् त मैले सबै आलु चपहरू यसरी पकाइसकेँ, तारिसकेँ। म चाहिँ यो आलु चपलाई पुदिनाको चटनीसँग सर्भ गर्दैछु। हजुरले टमाटरको चटनीसँग पनि सर्भ गर्न सक्नुहुन्छ या पुदिनाको चटनीसँग पनि सक्नुहुन्छ। त्यसै गरी कुनै पनि फ्लेभरको सससँग पनि यसलाई सर्भ गर्न सक्नुहुन्छ है। थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा। अनि हामी सोसियल मिडियामा पनि कनेक्ट हुन सक्छौँ। मैले सोसियल मिडिया लिङ्कहरू डिस्क्रिप्सन बक्समा दिएको छु। अनि हजुरले मेरो च्यानल सब्स्क्राइब गरेर लाइक गरेर कमेन्ट गरेर हेल्प गरिदिनु होला है। बाई बाई, टेक केयर। अर्को रेसिपीमा फेरि भेटौँला।